ढुङ्गा पहिचान गुमाउँदा ईश्वर हुँदो रहेछ। ढुङ्गा पहिचान गुमाउँदा ईश्वर हुँदो रहेछ। कसैलाई यसरी सकिने रहर हुँदो रहेछ। ढुङ्गा पहिचान गुमाउँदा ईश्वर हुँदो रहेछ। कसैलाई यसरी सकिने रहर हुँदो रहेछ। कुनै पनि डुङ्गा जान्छ तर पुग्दैन अर्को किनार। कुनै पनि डुङ्गा जान्छ तर पुग्दैन अर्को किनार। यसरी पनि कुनै नदी बगर हुँदो रहेछ। कसैलाई यसरी सकिने रहर हुँदो रहेछ। जोको जीवन नै यात्रा हो। जोको जीवन नै यात्रा हो। जोको बाट नै सब थोक हो। जोको जीवन नै यात्रा हो। जोको बाटो नै सब थोक हो। उसको बाटो नै मसान, बाटो नै घर हुँदो रहेछ। यसरी पनि कुनै नदी बगर हुँदो रहेछ। एक नजर पो, एक नजर जो आफ्नो भन्छ, एक नजरमा भन्छ अर्को। एक नजर जो आफ्नो भन्छ, एक नजरमा भन्छ अर्को। आफूलाई बदर, लोकलाई सदर हुँदो रहेछ। जसको बाटो नै मसान, बाटो नै घर हुँदो रहेछ। पढियो ठाउँ ठाउँ पनि पढियो ठेली तर। पढियो ठाउँ ठाउँ पनि पढियो ठाउँ ठाउँ पनि पढियो ठेली तर। सत्य सबभन्दा ठुलो गुरु ठक्कर हुँदो रहेछ। आफूलाई बदर, लोकलाई सदर हुँदो रहेछ। अन्त्य नै अन्तिम हो यो ठान्नु नै सबैको अन्त्य हो। अन्त्य नै अन्तिम हो यो ठान्नु नै सबैको अन्त्य हो। नदीहरूको अन्त्य नवसागर हुँदो रहेछ। सत्य सबभन्दा ठुलो गुरु ठक्कर हुँदो रहेछ। कसैलाई यसरी सकिने रहर हुँदो रहेछ। ढुङ्गा पहिचान गुमाउँदा ईश्वर हुँदो रहेछ। यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि उपस्थिति जनाइसकेका छौं कार्यक्रमको साथमा। कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट म यहाँहरू समक्ष जोडिसकेकी छु। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45 बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा हामी जुट्ने गर्छौं। सदा जस्तै आज पनि उपस्थिति जनाइसकेका छौं। सुरुवातमै मैले गजल उठान गरे। गुल्मीका स्रष्टा हुनुहुन्छ सुरेश अर्याल कान्छो हुनुहुन्छ। उहाँको गजलसँगै कार्यक्रमको दैलो उघारिसकेका छौं। कार्यक्रममा रहेर यहाँहरूका रचना हामीले वाचन गर्छौं र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले कार्यक्रममा यहाँहरूका रचनाहरू सुन्ने गर्छौं। कार्यक्रमलाई बढी भन्दा बढी स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई शेयर गरेर पनि साथ दिनुहुनेछ यो आग्रह गरे। कार्यक्रमबाट अपेक्षा पनि गरे। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा हरेक हप्ताको शनिबार सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुकको पेजबाट हामी उपस्थिति जनाउने गर्छौं। यति बेला सुपर हिट प्रोग्राम भन्दै हुनुहुन्छ प्रेमवर अधिकारी हुनुहुन्छ। हार्दिक धन्यवादका शब्दहरू बोल्छु। साथै नमन पनि गर्न चाहन्छु। आई एम वाचिङ फ्रम कपन भन्दै हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सञ्चालिका कुसुमज्यू साथै उपस्थिति सबैमा नमस्कार काठमाडौँबाट भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्य स्रष्टाहरूमा साहित्यिक नमन भन्दै हुनुहुन्छ। कविता दाहाल हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म शेयर गरेर साथ दिनेछु। हजुर काठमाडौँको जाडो अति छ, उपस्थित हुन असमर्थ छु आज भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। पक्कै पनि निकै सुन्दर कविताहरू लेख्नुहुन्छ। वाचन शैली उत्तिकै राम्रो छ पवनजीको। हुन्छ हामी अन्य बसाइमा यहाँका कविताहरू सुन्नेछौँ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। राजकुमार कार्की हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि।
नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सबैले लाइभ सेयर गरेर कुसुमजीलाई साथ दिनुहोला, धन्यवाद भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ, अवश्य पनि हामी सही आशामा छौँ। हार्दिक नमन छ सम्पूर्णमा भन्दै हुनुहुन्छ। साहित्य प्रेमी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी स्रष्टाहरूसँग पनि जोडिनेछौँ आजको बसाइमा। यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु, तसर्थ आफ्ना रचनाहरू यहाँहरूले राख्न सक्नुहुनेछ। अबको क्रममा म स्रष्टासँग जोडिन्छु। स्रष्टासँग यहाँहरू पनि मैले यहाँनिर उठान गर्नेछु। स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। जोडिसक्नु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर नमस्ते। साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्ण। अवश्य पनि आजको कार्यक्रममा सुरुवातमै जोडिएका छौँ यहाँसँग। आजको बसाइमा के सुन्छौँ? गजल सुन्छौँ या अरू कुनै विधा सुन्छौँ? हजुर गजल नै सुन्नुहुनेछ। म लोचन पाण्डे, यति बेला मुम्बईबाट, घर चाहिँ कैलाली। म एउटा रचना चाहिँ सुनाउँछु। हुन्छ, सुनाऊ। छैन कुनै गुनासो मुटु चोरी लिनेसँग, छैन कुनै गुनासो मुटु चोरी लिनेसँग, बरु थियो जलन जिन्दगी सुम्पिनेसँग। छैन गुनासो मुटु चोरी लिनेसँग, बरु थियो जलन जिन्दगी सुम्पिनेसँग। मात्र यति भन्छु अब नसताऊ मलाई, मात्र यति भन्छु अब नसताऊ मलाई, रातमा आई मेरो अगाडि उभिनेसँग, बरु थियो जलन जिन्दगी सुम्पिनेसँग। तडपाउनु थियो र पो औधी माया दियो, माया गर्यो, तडपाउनु थियो र पो औधी माया गर्यो, छ दुश्मनी मेरो अचेल बिर्सिनेसँग, रातमा आई मेरो अगाडि उभिनेसँग। उनको सिउँदो त रङ्गियो याद गरेन, उनको सिउँदो त रङ्गियो याद गरेन, नाता छ मेरो अर्कैकी बनी सजिनेसँग, छ दुश्मनी मेरो अचेल बिर्सिनेसँग। आँसु बगाएर रमाउन तिमी रमाऊ, आँसु बगाएर रमाऊ तिमी अन्धेरीमा, आँसु बगाएर रमाऊ तिमी अन्धेरीमा, दीप हो म रमाउला सधैँ मस्किनेसँग, नाता छ मेरो अर्कैकी बनी सजिनेसँग। तडपाउनु थियो र पो औधी माया गर्यो, छ दुश्मनी मलाई अचेल बिर्सिनेसँग। मात्र यति भन्छु अब नसताऊ मलाई, रातमा आई मेरो अगाडि उभिनेसँग। छैन कुनै गुनासो मुटु चोरी लिनेसँग, बरु थियो जलन जिन्दगी सुम्पिनेसँग। धन्यवाद। त्यो रचन पढ्दा पढ्दै चाहिँ मलाई गर्दा गर्दा हाँसो लाग्यो। धेरै पुरानो रचना रहेछ, खै पलमा लेखेको थियो, मलाई पनि याद भएन। तर पनि निकै सुन्दर लाग्यो हामीलाई। आहा कति मार्मिक भन्दै हुनुहुन्छ। केशु पोखरेल खनाल हुनुहुन्छ। त्यस्तै लोचन फुलको थुङ्गा सर, नमन जाओस् भव्य आज पनि भन्दै हुनुहुन्छ। राजेश राज गर्तुला सर हुनुहुन्छ। वियोगान्त मिठो मार्मिक गजल लोचनजी भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। आहा लोचनजी सुन्दर भन्दै हुनुहुन्छ। अलका अधिकारी हुनुहुन्छ। अलका बहिनी भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। त्यस्तै मोहन्त रामु मगरदाई हुनुहुन्छ। गजब शब्द भन्दै हुनुहुन्छ। यहाँका गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरे। सुन्दर गजल अनि यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यो गजल मैले धेरै अगाडि लेखेको थियो, लगभग चाहिँ आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ मेरो बिहे नभएको अगाडिको गजल चाहिँ हो यो चाहिँ। आज पढ्छु यहाँ चाहिँ। ठिक छ, मेरो गजल सुन्दा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म हिजो आज यस्तो गजलहरू लेख्दिनँ। धन्यवाद। चाहिँ के त्रुटि भएको भए चाहिँ अथवा कसैलाई अप्ठ्यारो पर्न गएको खण्डमा चाहिँ सो आइएम सरी भन्नु। हुन्छ। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको गजल सुनिसकेका छौँ। हामी अर्का स्रष्टा हुनुहुन्छ पवन कार्की धनकुटेली हुनुहुन्छ। उहाँसँग जोडिन्छौँ। उहाँसँग जोडिएर उहाँको कविता पनि सुन्नको लागि आतुर छौँ हामी। उहाँसँग जोडिएर उहाँको कविता सुन्छौँ र अन्य स्रष्टाहरूलाई पनि मैले यहाँनिर कर्मश जोड्दै जानेछु। यहाँका रचनाहरू पनि राख्नुहोला। यहाँका रचनाहरूलाई पनि मैले यहाँनिर उठान गर्नेछु। ल सुन्न छुटेछ लोचन भाइ नमन भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद। मेरो त प्रगति भएकै छ तिम्रो तिरस्कारबाट, मेरो त प्रगति भएकै छ तिम्रो तिरस्कारबाट, तिम्रो के भएको छ मैले दिएको उपहारबाट, मेरो त प्रगति भएकै छ। स्रष्टा हुनुहुन्थ्यो पवन कार्की हुनुहुन्थ्यो, उहाँसँग जोडिसकेका थियौँ तर बिचमै सम्पर्क विच्छेद भइसकेको छ। हामी उहाँसँग फेरि पनि पुनः जोडिनेछौँ, पुनः जोडिएर उहाँका रचना सुन्नेछौँ र साथसाथमा अन्य स्रष्टाहरू सँग पनि म जोडिनेछु। एकछिन पछाडि मैले स्रष्टा पवन कार्कीलाई जोड्नेछु, रिक्वेस्ट गर्नुहोला यो बोली। यति बेला म गजल उठान गर्छु। गजल पठाउनु भएको छ कविता बर्देवा कवि हुनुहुन्छ, उहाँले पठाउनु भएको गजल अबको क्रममा मैले उठान गर्छु। खाँदबारी 2 चेवाका स्रष्टा हुनुहुन्छ, त्यस पछाडि म अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु। सानो झुपडीमा दियो बाल्न सकिन, सानो झुपडीमा दियो बाल्न सकिन, यता गर्यो उता गर्यो टाल्न सकिन, सानो झुपडीमा दियो बाल्न सकिन, यता गर्यो उता गर्यो टाल्न सकिन, तिम्रो मायामा दिलमा सजाइरहे, तिम्रो मायालाई दिलमा सजाइरहे, त्यसैले त मुटु झिकी फाल्न सकिन, यता गर्यो उता गर्यो टाल्न सकिन, गन्तव्य त्यसै रोकियो मेरा आज, गन्तव्य त्यसै रोकियो मेरा आज, तिमीलाई छोडेर पाइला चाल्न सकिन, त्यसैले त मुटु झिकी फाल्न सकिन, दिलमा बसिरहेको छौ तिमी मेरो यहाँ, दिलमा बसिरहेको छौ तिमी मेरो यहाँ, तोडेर बाचा पराईको सिन्दुर हाल्न सकिन, तिमीलाई छोडेर पाइला चाल्न सकिन, यता गर्यो उता गर्यो टाल्न सकिन, सानो झुपडीमा दियो बाल्न सकिन। कविता बर्देवा कवि खाँदबारी 2 चेवाका स्रष्टाले पठाउनु भएको गजल उठान गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो आशा लिए कार्यक्रमबाट। कार्यक्रम भव्य भइरहेको छ, 101 रचनाहरू वाचन भइरहेको छ, साहित्यिक माहौल बनिरहेको अवस्था छ। वहाँ भन्दै हुनुहुन्छ जिरन थुलुङ हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यहाँहरूको साथ सहयोग माया स्नेहले कार्यक्रम आज यहाँसम्म आइरहेको छ। आगामी बसाइहरू आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको साथ सहयोग यसै गरी रहिरहनेछ यो अपेक्षा लिए। हेलो बहिनी नमस्कार, हजुर म बाजुरा विमानस्थ कोल्टीबाट हेर्दैछु हजुर भन्दै हुनुहुन्छ। रामसिंह प्यासी हुनुहुन्छ, नमन हानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कस्तो सुनिरहँ जस्तो लाग्ने गजल आहा भन्दै हुनुहुन्छ। केशु पोखरेल खनाल हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अल्का अधिकारी हुनुहुन्छ, सुन्दर भन्नुभएको छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। हार्दिक नमन मिठो सम्झना सम्पूर्णमा भन्दै हुनुहुन्छ। सूर्यमणि रेग्मी हुनुहुन्छ, नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। राजेश भाइ नमन भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ, हाम्रो तर्फबाट पनि यहाँलाई नमन गर्न चाहन्छु। आहा वाचन कला भन्दै हुनुहुन्छ, दीपक मुडभरी हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यति बेला म स्रष्टा कविता दाहाल हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ र साथसाथमा अन्य स्रष्टाहरूसँग पनि हामी जोडिनेछौँ। तसर्थ यहाँहरूले रिक्वेस्ट गर्न सक्नुहुनेछ र साथसाथमा आफ्ना रचनाहरू सेन्ड गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। यहाँका रचनाहरूलाई पनि मैले यहाँनिर उठान गर्नेछु। स्रष्टासँग यति बेला हामी जोडिने कोसिसमा छौँ। कविता दाहाल हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि म लगायत कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण स्रष्टाहरू आतुर हुनुहुन्छ क्यारे, हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ। जोडिसकेका छौँ, नमन हानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार सबैजनालाई मेरो साहित्यिक नमन भन्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ एउटा कविता छ। मैले आफ्नो रचना भन्दा पनि आज शार्दूल विक्रीडित छन्दको हाम्रो कृतिका नायक कृष्णशरण उपाध्यायज्यूको एउटा शार्दूल विक्रीडित छन्दको कविता छ, त्यसलाई मैले वाचन गर्ने कोसिस गरेकी छु। रचना कृष्णशरण उपाध्यायज्यूको छन्द शार्दूल विक्रीडित छन्दमा। सुरु गरौँ है? हुन्छ, सुनाऊ। छायादार हरा भरा तरु बनी संसारमा फुल्नु छ, भ्रष्टाचार समाप्तिमा अनलको ज्वाला बनी जित्नु छ,
लाछी काएर होइन अर्जुन बनी अन्यायमा लड्नु छ आफ्नो देश विकास गर्न सुनमा मोती नयाँ जड्नु छ सच्चा साहस वीरता मनुजमा जीवन्त हो भूषण मान्छेको मनको नपुकसता अत्यन्त हो दूषण जो डर्छन् अघि बढ्छन् ती जनहरू मानव स्वयं लास हुन् जो लड्छन् खुद जिन्दगी समरमा ती व्यक्ति नै खास हुन् नाला गन्दलिलो बनी तल तलै झर्दो नहोस् जिन्दगी मैलो या धमिलो बनी अझ उधै सर्दो नहोस् जिन्दगी बाँच्नै पर्दछ सानमा नगरीमा सौहार्दको जिन्दगी हाँस्नै पर्दछ मानवीय महिमा सद्भावको जिन्दगी होस् उद्देश्य महान र कर्म गतिलो त्यो निम्ति सङ्घर्ष होस् आशा दीप बलो सदैव हँसिलो या चित्तमा हर्ष होस् आशा दीप बलो सदैव हँसिलो या चित्तमा हर्ष होस् लाखौं सङ्कट झेल्न निम्ति पहरा जस्तै बनोस् जिन्दगी लाखौं सङ्कट झेल्न निम्ति पहरा जस्तै बनोस् जिन्दगी पीडा दर्द तमाम झेल्न लहरा जस्तै बनोस् जिन्दगी धन्यवाद निकै सुन्दर कविता निकै सुन्दर शैलीमा वाचन गर्नुभयो उहाँ ताली ताली भन्दै हुनुहुन्छ केशव पोखरेल खनाल हुनुहुन्छ मिठो वाचन भन्दै हुनुहुन्छ अलका अधिकारी हुनुहुन्छ कोकिल स्वर आहा शब्द मिठो भन्दै हुनुहुन्छ मोहन तरामो मगरदाई हुनुहुन्छ त्यस्तै मिठो भन्दै हुनुहुन्छ केशव पोखरेल खनाल हुनुहुन्छ आहा मिठो भन्दै हुनुहुन्छ महादेव पण्डित हुनुहुन्छ वाहा वाहा भन्दै हुनुहुन्छ राजेश राज गर्तोला सर हुनुहुन्छ विष्णु अधिकारी हुनुहुन्छ मिठो वाचन भन्दै हुनुहुन्छ आहा आहा स्वर क्या मिठो भन्दै हुनुहुन्छ आइपी सापकोटा हुनुहुन्छ यहाँको कविता वाचनमा आएका प्रतिक्रियाहरू मैले लिएँ नवराज भट्ट हुनुहुन्छ मिठो भन्दै हुनुहुन्छ निकै आभारी छौँ यो उपस्थितिका लागि पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र छुटिन चाहन्छु म बाहिरबाट निहालिरहेको हुनेछु धन्यवाद हुन्छ धन्यवाद भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो कविता दाहाल हुनुहुन्थ्यो उहाँसँग जोडिएर कविता सुनिसकेका छौँ निकै सुन्दर कविता वाचन गरेर बिदा भइसक्नु भएको छ अब पालो तपाईँको हो तपाईँहरूसँग जोडिएर तपाईँका रचनाहरू यहाँबाट वाचन सुन्नेछौँ तपाईँका रचनाहरू र साथसाथमा यहाँहरूले आफ्ना रचनाहरू राख्नुभयो भने मैले यहाँहरूका रचना पनि यहाँबाट उठान गर्नेछु त्यस्तै हार्दिक नमन प्रस्तुताज्यू भन्दै हुनुहुन्छ एमपी पाण्डे हुनुहुन्छ नमननी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु म यति बेला स्रष्टासँग जोडिन्छु सूर्यमणि रेग्मी हुनुहुन्छ उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म जोडिनेछु र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि उठान गर्नेछु नमननी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक नमन बहिनी हार्दिक नमन आज बहिनीसँग पहिलो पटक साक्षात्कार हुने मौका पाएँ यसो खोलेको ट्याक्कै भेट भयो धन्यवाद जोड्नुभयो असाध्यै खुसी लाग्यो आराम हुनुहुन्छ हामी पनि निकै खुसी छौँ आराम छु आरामताको कामना गर्छु कहाँबाट जोडिनु भयो हस् बहिनी म सूर्यमणि रेग्मी भरतपुर 13 चितवन चम्पानगरबाट बोलिरहेको छु हुन्छ जोड्नुभयो धेरै धेरै खुसी लाग्यो म एउटा तोटक छन्दको कविता पढ्छु है हुन्छ सुनाऊ सबैका दिलले अब देश चिनोस् अब त्याग सबै ममता परको प्रिय हो बुझ है महिमा घरको खुस हुन्छ सधैँ मन शान्त रहोस्
सबका दिलले अब देश चिनोस्। सुनसान भयो घर खेत गरा, ननीको हुन गो अब खास धरा। नगरी नहुने पछुतो त नहोस्, सबका दिलले अब देश चिनोस्। विकराल भयो अझ त्रास नहोस्, सबको दिलले अब देश चिनोस्। छलले बलले कटुता अति नै, सुन है सहने मन छैन कसै। बुझ योजनका ममता नटुटोस्, सबका दिलले अब देश चिनोस्। छल छाम सधैँ अगुवा बनी छलछाम सधैँ अगुवा बनिँदा, सपना जनको सबती लुटिँदा। समता जगमा अझ प्यार रहोस्, सबका दिलले अब देश चिनोस्। धरती पुत्र हो उठ है अवता, ओरहोस् परहोस् समता भवमा। सहजै सरलै अब राष्ट्र बनोस्, सबका दिलले अब देश चिनोस्। समभाव सबै जगमा खुस होस्, धरती भरमा अब शान्ति बनोस्। निमुखा जनले पनि देश देखोस्, सबका दिलले अब देश चिनोस्। सुन है जन हो हुन केही धनले, प्रभुको महिमा बुझ है जनले। धन त्यो लुटको अभिशाप नहोस्, सबका दिलले अब देश चिनोस्। धन त्यो लुटको अभिशाप नहोस्, सबका दिलले अब देश चिनोस्। सबका दिलले अब देश चिनोस्। नारायण बहिनी नमस्कार गर्नु। हार्दिक आभारी छौँ सुन्दर कविताको लागि। अति उत्तम कविता भन्दै हुनुहुन्छ दिवाकर शर्मा हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ केशु पोखरेल खनाल हुनुहुन्छ, राष्ट्रप्रेमी कविता मिठो वाचन शैली भन्दै हुनुहुन्छ केशु पोखरेल खनाल हुनुहुन्छ। यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले उठान गरेँ। सुन्दर कविताको लागि, यो भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। देशभक्ति भन्दै हुनुहुन्छ अल्का अधिकारी हुनुहुन्छ। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ यो अपेक्षाका साथ आजलाई भने पुनः एकपटक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै छुटिन्छौँ। नमस्ते, धन्यवाद, नमस्कार बहिनी। भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो। तपाईँहरूसँग जोडिएर तपाईँले पठाउनु भएका रचनाहरू पनि सुन्छौँ यहाँबाट र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू सुन्ने गर्छौँ। यहाँहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गर्छु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्छौँ। यति बेला मुक्तक पठाउनु भएको छ। मेरो मुक्तक वाचन गरिदिनु मिस भन्दै हुनुहुन्छ केशु पोखरेल खनाल हुनुहुन्छ। उहाँले पठाउनु भएको रचना अबको क्रममा उठान गर्छु। देखेर कहाँ पाइन्छ र लेखिएर अधरमा ल्याउनु पर्छ, देखेर कहाँ पाइन्छ र लेखिएर धर्ममा ल्याउनु पर्छ, थाहा छैन कसैलाई कति बेला कस्तो सफरमा ल्याउनु पर्छ। देखेर कहाँ पाइन्छ र लेखिएर अधरमा ल्याउनु पर्छ, थाहा छैन कसैलाई कति बेला कस्तो सफरमा ल्याउनु पर्छ। नदीले छोडेको भनेर कति नहेप्नु त्यो बगरलाई तिमीले, नदीले छोडेको भनेर कति नहेप्नु त्यो बगरलाई तिमीले। त्यही नदीले बगाएकालाई बचाउन बगरमा ल्याउनु पर्छ, थाहा छैन कसैलाई कति बेला कस्तो सफरमा ल्याउनु पर्छ। देखेर कहाँ पाइन्छ र लेखिएर धर्म ल्याउनु पर्छ।
निकै सुन्दर मुक्तक पठाउनु भएको थियो। स्रष्टा केशव पोखरेल खनाल हुनुहुन्थ्यो। सुन्दर मुक्तको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो बोले कार्यक्रमबाट। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ विजय खड्का गगन हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ भव्य बसाई भन्दै हुनुहुन्छ। विजय खड्का गगन हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। दादा नमन भनेर विजय खड्का गगनजीले मेन्सन गर्नुभएको छ। त्यस्तै आभारी रहे, धेरै धेरै धन्यवाद बहिनी भन्दै हुनुहुन्छ। केशव पोखरेल खनाल हुनुहुन्छ। भर्खर मात्र उहाँको मुक्तक मैले उठान गरेकी थिएँ। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अभिलाषा लिए। वाह भन्दै हुनुहुन्छ। विजय खड्का गगन हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। गजब भन्दै हुनुहुन्छ। एमपी पाण्डे हुनुहुन्छ। आहा भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। हामी अर्का स्रष्टासँग जोडिन्छौँ। दिवाकर शर्मा हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। त्यसको लागि यहाँहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। जोडिएका छौँ। कहाँबाट जोडिनुभयो? म सल्यानदेखि दिवाकर शर्मा, हाल प्रवासबाट। हुन्छ, जोडिसकेका छौँ। आजको बसाइमा के सुन्छौँ यहाँको? म प्राय मुक्तक नै लेख्ने गर्छु। तपाईको यो फेसबुक यो तपाईको यो माध्यमबाट म मुक्तक सुनाउने अनुमति माग्दछु। हुन्छ, सुनाउ अबको क्रममा। म मेरा मुक्तकहरू सुरु गर्न चाहन्छु। कोट्याउनु हुँदैन पुरानो घाउ कति भनु म, न मन नजलाऊ परेली नभिजाऊ कति भनु म। कोट्याउनु हुँदैन पुरानो घाउ कति भनु म, मन नजलाऊ परेली नभिजाऊ कति भनु म। जो मिल्दैन ऊ पाइँदैन भन्ने थाहा हुँदा हुँदै, जो मिल्दैन ऊ पाइँदैन भन्ने थाहा हुँदा हुँदै, मेरै नजरको वरिपरि नाउ कति भनु म। त्यसै गरी म एउटा अर्को मुक्तक पनि सुनाउन चाहन्छु। हुन्छ, सुनाऊ। जानु पर्छ कि त बगर कि त खोली मनमुटाव किन गर्छौ। जानु पर्छ कि त बगर कि त खोली मनमुटाव किन गर्छौ। आफ्नै आफन्त बीच तितो बोली मनमुटाव किन गर्छौ। न त तिमी अम्मर न उनी अम्मर न हामी नै अम्मर हुनेछौ। न त तिमी अम्मर न हामी अम्मर न उनी अम्मर न हामी नै अम्मर हुनेछौ। यो जिन्दगानीमा जानु छ आज हो कि भोलि मनमुटाव किन गर्छौ। त्यसै गरी म एउटा अर्को मुक्तक सुनाउन चाहन्छु। टुक्रिएर बेचिएकी किनेकी ममताकी खानी ल्याउनु छ। टुक्रिएर बेचिएकी किनिएकी ममताकी खानी ल्याउनु छ। कहाँ कहाँ छन् अङ्ग प्रत्याङ्ग छानी छानी ल्याउनु छ। थाहा छ लिम्पियाधुरा लिपुलेक मेची महाकाली ल्याउनु छ। थाहा छ लिम्पियाधुरा लिपुलेक मेची महाकाली ल्याउनु छ त हामीले सुस्ता र काला पानी ल्याउनु छ। आजलाई यति नै गर्न चाहन्छु। निकै आभारी छौँ। यहाँका 3वटा मुक्तक सुन्यौं। आहा गजब भन्दै हुनुहुन्छ। अल्का अधिकारी हुनुहुन्छ। वाओ भन्दै हुनुहुन्छ। केशु पोखरेल खनाल हुनुहुन्छ। नवराज रिमाल हुनुहुन्छ। मिठो भन्दै हुनुहुन्छ। आहा आहा भन्दै हुनुहुन्छ। एमपी पाण्डे हुनुहुन्छ। यहाँका रचनामा आएका प्रतिक्रियाहरू उठान गरे। यो सुन्दर उपस्थिति र सुन्दर मुक्तका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन रहिरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। नमस्ते। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो दिवाकर शर्मा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो। अल्का अधिकारी हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। यहाँका रचनाहरू पनि उठान गर्नेछु। यहाँहरूले आफ्ना रचनाहरू राख्दै जानुहोला। गजब भन्दै हुनुहुन्छ। एमपी पाण्डे हुनुहुन्छ। नाइस भन्दै हुनुहुन्छ। गोविन्द साउद हुनुहुन्छ। स्रष्टासँग जोडिसकेका छौँ। नमनानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद जोडिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हजुरसँग म धेरै 2-3 चोटि जोडिसकेको छु, आज पनि जोडिदिनु भयो, एकदम खुसी लागेको छ। म अल्का अधिकारी, अवश्य पनि। मेरो जन्मस्थान धनकुटा, कर्मथलोको रूपमा म पूर्व झापाको बिर्तामोडमा बस्छु र आज म यस कार्यक्रममा एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ आमा सावधान। आमा सावधान, पाटा पारी टुक्रिँदैछ रे, सिरान खेत त धेरै भयो बेचिएको, तिमीलाई थाहा छैन, लाल पूर्जामा झुक्क्याएर औँठा छाप हानेको पत्तै भएनछ, तिम्रो दुध लुछा तान गरेर खाएको स्वाद बिर्से उनीहरूले, बाबाको काँधमा चढेर जीवनको डुङ्गा तरेको भुले, आमा सावधान, आमा सावधान, आफ्नै सन्तान खबरदार गर्दैछ। तपाईँ र बाबालाई वृद्ध आश्रममा फारम भरिरहेछ, आफ्नै करेसा बारी बेचेर विषाक्त खेती गरिरहेछ, मातृ वात्सल्यता भुलेर कुहिरोभित्र आफूलाई आधुनिकताको कोल ओढाइरहेछन्। आमा सावधान, अझै अस्वस्थमा जन्मिरहेछन्, वृद्ध आश्रममा फारम भरिरहेछन्। धन्यवाद। निकै सुन्दर कविता उठान गर्नुभयो, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अल्का अधिकारी हार्दिक नमन बहिनी भन्दै हुनुहुन्छ, दीपक मुडभरी हुनुहुन्छ, त्यस्तै जाओस् भन्दै हुनुहुन्छ, एमपी पाण्डे हुनुहुन्छ, मिठो अति मिठो मेम भन्दै हुनुहुन्छ, चन्द्रमाया खड्का हुनुहुन्छ, वास्तविक र यथार्थमा आधारित मन छुने कविता भन्दै हुनुहुन्छ, केशु पोखरेल खनाल हुनुहुन्छ। निकै आभारी छौँ कविताका लागि, यो उपस्थितिका लागि। आगामी बसाइहरूमा पनि यहाँसँग जोडिएर यहाँका यस्तै सुन्दर कविताहरू सुन्ने अवसर आगामी दिनहरूमा पनि जुट्नेछ। हुन्छ, पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आजलाई भने छुट्टिन्छौँ। नमस्ते। हस्, जोडिदिनु भएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, शुभरात्रि। हुन्छ, छुट्टिन्छौँ। हामी अल्का अधिकारी हुनुहुन्थ्यो, बिर्तामोडबाट जोडिनु भएको थियो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। हामी अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले कार्यक्रममा उठान गर्नेछु। यहाँहरूले पठाउनु भएका रचनाहरू उठान गर्नेछु, सकेसम्म मैले नछुटाई उठान गर्ने कोसिस गरिरहेको छु। कुशल कार्यक्रम प्रस्तुता ज्यू लगायत सबैमा हार्दिक नमस्कार। घर तेह्रथुम, हाल प्रवास दक्षिण कोरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ पुष्पा गुरागाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला म स्रष्टासँग जोडिन्छु। यहाँहरूका रचना भन्दा पनि आज धेरै स्रष्टाहरूका अनुरोध आइरहेका छन् यहाँनिर जोडिनका लागि। यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले उठान गर्नेछु। यति बेला चन्द्रमाया खड्का हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि यहाँले पठाउनु भएको रचना उठान गर्छु अनि त्यस पछाडि फेरि म स्रष्टासँग जोडिनेछु। स्रष्टासँग जोडिसकेका छौँ। नमनारी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो भेट हो? अवश्य पनि पहिलो पटक जोडिएका छौँ यहाँसँग हामी। हस्, म चाहिँ मरङ बेलबारी 2 देखि हो। मेरो नाम चन्द्रमाया खड्का हो। मैले धेरै ढिला गरिन, सबैजना साथीहरू लाइनमा हुनुहुन्छ ल। म ढिला नगरिकन एउटा देश सम्बन्धीको कविता कोरिरहेछु, त्यही वाचन गरेर सुनाउँछु है त। कस्तो हुन्छ? मिलेन? यसरी जान्छ मेरो शेर। माटोको माया मनले गर नेपाली हो भने, माटोको माया मनले गर नेपाली हो भने, नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले, नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले, माटोको माया मनले गर नेपाली हो भने, माटोको माया मनले गर नेपाली हो भने, नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले, नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले। इतिहास पढी बुझेकै होला हिजोको तिमीले, इतिहास पढी बुझेकै होला हिजोको तिमीले, कसरी काटे बैरीको शिर नेपाली वीरले,
कसरी काटे बैरीको शिर नेपाली बिराले माटोको माया मनले गर नेपाली हो भने माटोको माया मनले गर नेपाली हो भने नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले आफू चाहिँ मरी बचाए देश राष्ट्रको लागिमा आफू चाहिँ मरी बचाए देश राष्ट्रको लागिमा हिजोका तिनै साहसी वीर सन्तान होइनन् र हिजोका उनै साहसी वीर सन्तान होइनन् र माटोको माया मनले गर नेपाली हो भने माटोको माया मनले गर नेपाली हो भने नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले मेचीले भन्छ यो मेरो नेपाल कालीले त्यही भन्छ मेचीले भन्छ यो मेरो नेपाल कालीले त्यही भन्छ नेपाल हाम्रो देश हो भन्ने इतिहास सकिन्छ त्यस्तो भइदियो भने यति विदेशी पस्यो भने नेपाल हाम्रो देश हो भन्ने इतिहास सकिन्छ माटोको माया मनले गर नेपाली हो भने माटोको माया मनले गर नेपाली हो भने नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले नटेकुन हाम्री आमाको छाती ती दुष्ट बैरीले हस् त बहिनी छोटो थियो मेरो यो अहिले के चलिरहेको सन्देश मात्रै हो यो लेख्न हुँदैन थियो त्यो मलाई थाहा भएन हुन्थ्यो हुँदैन थाहा भएन यदि यो शेरले कसैलाई पिर पर्यो भने उहाँ पनि नेपालकी चेली रहेछ यो पनि भनेर नेपाल आमाकी सपुत छोरी रहेछ भनेर सम्झिनुहुन्छ होला भन्ने यति आशा राख्दै म आजलाई छुट्टिन्छु र पर्दा पछाडि रहेर हजुरहरूसँगै जोडिएर बसिरहन्छु हस् त बहिनी नमस्ते अवश्य पनि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु यहाँ प्रति भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो चन्द्रमाया खड्का हुनुहुन्थ्यो उहाँसँग जोडिएर उहाँको सुन्दर कविता सुनिसकेका छौँ अबको क्रममा मैले रचना उठान गर्छु त्यस पछाडि स्रष्टासँग जोडिन्छु समुद्र हुनुहुन्छ गजल पठाउनु भएको छ समुद्र जलजला साथ गण्डकी भनेर पठाउनु भएको छ उहाँको गजल उठान गर्छु त्यस पछाडि म स्रष्टासँग जोडिन्छु त्यस पछाडि समय रहेसम्म यहाँहरूले पठाउनु भएका अन्य रचनाहरू पनि उठान गर्नेछु मैले सकेसम्म यहाँहरूले पठाउनु भएका रचनाहरू नछुटाई वाचन गर्ने कोसिस गरिरहेको छु यदि छुट्टीको क्रममा आगामी कार्यक्रमको सुरुवातमा यहाँका रचनाहरू मैले उठान गर्दै जानेछु यो भोलि गजल उठान गर्छु यति टुटेछु कि छोयो भनेर छरेर जान्छु यति टुटेछु कि छोयो भनेर छरेर जान्छु अझ पीडा नदेऊ मलाई मरेर जान्छु यति टुटेछु कि छोयो भनेर छरेर जान्छु अझ पीडा नदेऊ मलाई मरेर जान्छु बाढी नआए हुन्थ्यो सम्झनाको पनि बाढी नआए हुन्थ्यो सम्झनाको पनि फूल छोडी काँडै काँडा तरेर जान्छु अझ पीडा नदेऊ मलाई मरेर जान्छु भइगो दुःख सबै हालिदेऊ मेरो भाग्यमा भइगो दुःख सबै हालिदेऊ मेरो भाग्यमा तिम्रो मनमा सुखको बाली भरेर जान्छु फूल छोडी काँडै काँडा तरेर जान्छु किन भन्छौ सबैतिर कोट धाउँदैछ रे सबै किन भन्छौ सबैतिर कोट धाउँदैछ रे मेरो यो कफन तिम्रै नाममा गरेर जान्छु तिम्रो मनमा सुखको बाली भरेर जान्छु चिहानसम्म नआए नि टाढैबाट हेर्नु है चिहानसम्म नआए नि टाढैबाट हेर्नु है शरीर जल्छ म चिताबाट नै सरेर जान्छु यो मेरो यो कफन तिम्रै नाममा गरेर जान्छु यति टुटेछु कि छोयो भने छोरेर जान्छु अझ पीडा नदेऊ मलाई मरेर जान्छु
समुद्र भन्नुहुन्छ आफूलाई, जलजला साथ गण्डकीका स्रष्टाले पठाउनु भएको गजल उठान गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा गरी कार्यक्रमबाट। कुसुम बहिनी एमपीलाई जोडौँ है भन्दै हुनुहुन्छ। अवश्य पनि हामीले यहाँबाट कोसिस गर्नेछौँ जोड्नको लागि। यति बेला हामी स्रष्टा हुनुहुन्छ, स्रष्टासँग जोडिन्छौँ। एमपी पाण्डे हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि हामी जोडिनेछौँ यदि समयले साथ दिएसम्म। हामी स्रष्टा हुनुहुन्थ्यो एमपी पाण्डे हुनुहुन्थ्यो, उहाँसँग जोडिन असमर्थ भएका छौँ। यति बेला हामी स्रष्टा हुनुहुन्छ, रसज्ञ छहरा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। समयले साथ दिएसम्म अन्य स्रष्टाहरूसँग पनि जोडिने कोसिस हाम्रो रहनेछ र यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले सकेसम्म नछुटाइ वाचन गर्ने कोसिसमा रहनेछु। स्रष्टासँग जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक नमन बहिनी। यो कार्यक्रममा जोडिदिएकोमा बहिनीप्रति र यो कार्यक्रमप्रति आभारी। कावासोटी हूँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ हो। जोडी हात गरे ढोगा मैले स्वीकार होस् यो, आज्ञा मिले झिकिया त राख्ने हजुर माझ हो। म आज एउटा तयार पार्दै गरेको रचना यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 3 श्लोक हुन्छ, सुनाऊ। तयार भएको छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। म अब यसको शीर्षक पनि अहिले राखेको छैन, अब शीर्षक एकदिनपछि राख्छु र म वाचन गर्छु। हुन्छ, सुनाऊ। पढेर ज्ञानी जब बन्छ आज त्यो, समाजका मान्ने बनिन्छ माझ हो। भनेर विद्वान पुजिन्छ गाउँमा, हिजो थियो मूर्ख पुगेछ ठाउँमा। हिजो थियो मूर्ख पुगेछ ठाउँमा। सुनिन्छ आवाज नवीन चालको, घुरानमा बाल चसाल नालको। लगेर पालेर गराउँदा भलो, गुहे किरो बन्छ समाजमा ठुलो। गुहे किरो बन्छ समाजमा ठुलो। पिता र माता त्यसका हुनन् कुनै, विकारताले अघि जन्मिएर नै। उपाय खोज्दा नमिलेर साँझमा, लगेर फ्याँकेर घुरान माझमा। लगेर फ्याँकेर घुरान माझमा। लगेर फ्याँकेर घुरान माझमा। अवश्य पनि 3 श्लोक मात्र तयार पारेको छु भन्दै हुनुहुन्थ्यो। यो कविता पुरा भए पछाडि हामी पुनः पुरा कविता पनि सुन्नेछौँ। मिठो कविता गुरुवर गजब भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। मिठो अति सुन्दर दाई भन्दै हुनुहुन्छ चन्द्रमाया खड्का हुनुहुन्छ। आहा आहा रसज्ञ गुरु भन्दै हुनुहुन्छ एमपी पाण्डे हुनुहुन्छ। रसज्ञ शर्मा नमन भन्दै हुनुहुन्छ मिन बहादुर थापा मिलन हुनुहुन्छ। यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले उठान गरेँ। कविताका लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आगामी बसाइमा पनि यहाँको उपस्थितिको अपेक्षा गर्दै आजलाई भने छुट्टिन्छौँ। नमस्ते। सर्वप्रथम त बहिनी यो कार्यक्रममा जोडिएकोमा आभारी छु। बहिनीप्रति यो कार्यक्रमप्रति हार्दिक नमन गर्दछु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी औँलाइदिनु भएको हर्षले विवरण हुन्थे भन्दै
यहाँबाट समस्याबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय, शुभरात्रि, शुभ पल होस्, सम्पूर्णलाई जोडौँ, सम्पूर्णका भावना बुझौँ भन्दै बिदा हुन चाहन्छु। जय साहित्य। हस्, धन्यवाद। भर्खर मात्र हामी रसज्ञ सहरा हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। आजको बसाइमा सम्पूर्ण स्रष्टाहरूलाई जोड्न सकिन होला, सम्पूर्ण स्रष्टाका रचनाहरू उठान गर्न सकिन होला, त्यसको लागि क्षमा प्रार्थी छु। अन्त्यमा मैले एउटा रचना वाचन गरेर बिदा हुनुपर्छ, समयले नेटो काटिसक्ने आँटेको छ। भैँचालो शीर्षकको कविता पठाउनु भएको छ, दीपक मुडभरी हुनुहुन्छ। उहाँले पठाउनु भएको कविता आजको बसाइको अन्तिम रचना हुनेछ। अन्य बसाइहरूमा यहाँका रचनाहरू मैले वाचन गर्नेछु र सम्पूर्ण स्रष्टाहरूलाई सकेसम्म जोड्ने कोसिसमा रहनेछु। समयको पाबन्दी छ, यहाँहरूले बुझ्नुहुनेछ यो कुरालाई। अब ढिलै नगरी म कविता उठान गर्छु। भैँचालो शीर्षकको कविता। भैँचालोको प्रायवाची शब्द मैले पाएको छु तिमी, भैँचालोको प्रायवाची शब्द मैले पाएको छु तिमी, देखेदेखि आँखा जुध्यो, पहिले हात हल्लिन्थ्यो, भेटेदेखि माया लाग्थ्यो, अङ्गालोमा बेरिन्थ्यो, नपाउँदा चसक्क छाती दुख्थ्यो, मुटु हल्लिन्थ्यो र पाएपछि पैतालादेखि टुप्पीसम्म जिरिङ्ग हुन्थ्यो। भैँचालो आउँथ्यो तिमी भैँचालो, जिस्काउँदा नजर झुकाउने, जिस्क्याउँदा नजर झुकाउने, तर्किएर लस्किने, रिसाउँदा आगोको लपका ज्वालामुखीको कम्पन झैँ, फकाउँदा मक्ख मस्किने, मुस्कान झार्ने तर आँखाबाट वर्षाएर भेल झैँ, प्रत्येक पल आउने भैँचालो तिमी भैँचालो। भैँचालो शीर्षकको कविता उठान गरे। दीपक मुडभरी हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको कविता उठान गरे। कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त हुनेछन्। मिठो वाचन बहिनी हजुर भन्दै हुनुहुन्छ, चन्द्र बोहरा हुनुहुन्छ। मिठो, अति मिठो कविता, हृदयदेखि हृदय दुखाइदियो हजुर भन्दै हुनुहुन्छ। चन्द्रमाया खड्का हुनुहुन्छ, आहा आहा भव्य बसाइको शुभकामना छ भन्दै हुनुहुन्छ। लक्ष्मी प्रसाद फुयाल हुनुहुन्छ, हार्दिक नमन, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अब भने यहाँहरूबाट छुटिनु पर्ने हुन्छ। सम्पूर्ण स्रष्टाहरूलाई जोड्न सकिन होला, सम्पूर्ण स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले उठान गर्न सकिन होला, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँहरूले पठाउनु भएका रचनाहरू आगामी बसाइको सुरुवातमै मैले वाचन गर्नेछु। यो भोलि कार्यक्रमबाट यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभयो, रचनाहरू पठाउनु भयो र साथसाथमा जोडिएर आफ्ना रचनाहरू सुनाउनु भयो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ, आगामी बसाइहरूमा के कसरी कार्यक्रमलाई प्रस्तुत गर्दा अझै उत्कृष्ट हुन्छ, यहाँहरूले सुझाव सल्लाह प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अन्त्यमा यहाँहरू सम्पूर्णप्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै यहाँहरूबाट छुटिने अनुमति माग्दै छुटिन्छु। अर्को बसाइसम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण। नमस्ते, शुभ साता।